टेलिभिजन नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूले यो किताबको सार्वजनिकरण गरिसकेपछि र आजको कार्यक्रममा धेरै प्रसिद्ध विद्वानहरू यहाँ हुनुहुन्छ जस्तो उपकुलपति कोइराला सर उहाँलाई म लामो समयसम्म उहाँको जुन किसिमको एउटा विचार छ मैले जुन किसिमको उहाँलाई अध्ययन गरेको छु हेरेको छु उहाँ अत्यन्त असल र सरल व्यक्ति हुनुहुन्छ सरल व्यक्ति किनभने यहाँ बिपी कोइराला हुनुहुन्न मैले धेरै अन्तर्वार्ता भनेको छु बिपी कोइरालाले जुन विचार दिएर जानुभयो जुन किसिमको प्रजातान्त्रिक संस्कार मूल्य र मान्यता दिएर जानुभयो हाम्रो जस्तो पुस्तालाई युवा पुस्तालाई र उहाँले जुन किसिमको दृढ शक्ति र वैचारिकता र उहाँले जुन साहित्यिक कृतिहरू नेपाली जनतालाई दिएर जानुभयो बिपी कोइरालाको बारेमा आजको दिनमा हामीले बहस गर्नुभन्दा पनि म शशाङ्क कोइरालालाई आग्रह गर्न चाहन्छु अब नेपाली कङ्ग्रेसले बिपीलाई कसरी सम्झेको छ कसरी आत्मसात गरेको छ बिपीको विचारमा काङ्ग्रेस छ कि छैन त आगामी पुस्तालाई छोडिदिनुहोस् किनभने काङ्ग्रेसले बिपीलाई बिर्सिसकेका छ मैले धेरै बहस गरेको छु नेपाली काङ्ग्रेसमा इतिहास कोट्याएर हेर्ने हो भने मैले आज पुस्तकको बारेमा पनि केही कुरा भन्नुपर्छ किनभने हरिशर उपाध्यायलाई म धेरै सम्मान गर्छु उहाँको जुन किसिमको एउटा बौद्धिकता छ निपुणता छ एउटा म एउटा सञ्चारकर्मीले उहाँको बारेमा बखान गरेर त्यो शब्द नै छैन मसँग तर पनि आजको कार्यक्रममा बिपी कोइरालाको बारेमा शशाङ्क कोइरालाको अगाडि मैले बहस गरिरहँदाखेरि मैले बिपी कोइराला भेट्न पाइनँ किनभने 2032 सालमा म जन्मेको हुँ बिपी कोइरालासँग मैले अन्तर्वार्ता लिन पनि पाइनँ बिपी कोइरालासँग मैले कुराकानी गर्न पनि पाइनँ साक्षात्कार गर्न पनि पाइनँ तर बिपी कोइरालाको किताबहरू पढ्दाखेरि बिपी कोइरालाको वैचारिक समाजवादको कुरा गर्दाखेरि उहाँ जस्तो दूरदर्शी नेता आजसम्म मैले नेपाली राजनीतिमा देखेको छैन तर नेपाली कङ्ग्रेसले बिपी कोइरालालाई आज साँच्चै भन्यो कहिले काहीँ फोटो चाहिँ राख्ने काङ्ग्रेसले भुलेको छैन पार्टी कारणलाई फोटो चाहिँ राखेको छ बिपी कोइरालालाई किनभने बिपी कोइरालालाई अगाडि सारेर कहिले बिपी कोइरालाको विचारलाई भजाएर खाने पुस्ता काङ्ग्रेसमा अझै पनि छ तर बिपी कोइरालाको मार्गदर्शन बिपीको सिद्धान्त बिपीको विचार बिपीको जुन किसिमको एउटा संस्कार बिपीको दूरदर्शिता बिपीको सरलता आज हाम्रा नेताहरू छ कि छैन त्यो हेर्ने बाटो छ मैले धेरै बहस गरेको छु मैले अस्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शपथ ग्रहण समारोहमा भेट्ने मौका पाएको थिएँ उहाँको व्यक्तित्व देखेर उहाँको सरलता देखेर मलाई अचम्म लाग्यो क्या म छक्कै परेँ नेतामा हुनुपर्ने गुण त्यस्तो हुनुपर्छ किनभने मैले बिपी कोइरालालाई भेट्न पाएँ र गिरिजा प्रसाद कोइरालासँग मैले लामो समय काम गरेँ म आफूलाई सौभाग्य ठान्छु बिपी कोइरालासँग मैले कुरा गर्न पाइनँ तर गिरिजा प्रसाद कोइरालासँग मैले लामो समय काम गर्ने मौका पाएँ त्यसैले म आफूलाई गर्व ठान्छु किन भन्दाखेरि गिरिजा प्रसाद कोइराला साँच्चीकै भन्यो भने डेमोक्राटिक मुभमेन्टको एउटा हिरो मान आयो अब बस आउला बिपीको विचार गिरिजा प्रसाद कोइरालाले आत्मसात गर्नु भए या भएन म त्यतातिर पनि अहिले जान चाहन्छु तर आज गिरिजा प्रसाद कोइरालालाई काङ्ग्रेसले साँच्चीकै आत्मसात गरेका छ त आज नेपालमा गणतन्त्र आयो संहिता आयो सेकुलर राष्ट्र नेपाल भयो तर कसले बनायो भन्दाखेरि यहाँ पनि फेरि वैचारिक बहस प्रचण्डले बनायो कि केपी शर्माले बनायो कि गिरिजा प्रसाद कोइरालाले बनायो वैचारिक बहस नेपाली राजनीति नभएको होइन तर म भन्छु गिरिजा प्रसाद कोइराला यदि नेपाली राजनीतिमा नभएको भए नेपालमा शान्ति आउने थिएन त्यो कुरा चाहिँ म ठोकेर दिगो शान्तिको सूत्रधार आज गिरिजा प्रसाद कोइराला हो उहाँले त्यतिखेर प्रचण्डसँग बाबुराम भट्टाईसँग साँच्चीकै 12 बजे सम्झौता नगरेको भए नेपालमा दिगो शान्ति हुन्थ्यो यति छिटै नेपालमा लोकतन्त्र आउँथ्यो तर लोकतन्त्र ल्यायो काङ्ग्रेसले साँच्चीकै लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अहिले काङ्ग्रेसका नेताहरू हिँडेका छन् म नेताहरूको धेरै आलोचना गर्न चाहन्न मलाई धेरै नेताले भन्नुहुन्छ धेरै चाहिँ जनताका बिचमा मेरो अन्तर्वार्ता रेडियोदेखि टेलिभिजनमा सोसल मिडियामा आइरहँदाखेरि म नेताहरूलाई सम्मान गर्छु तर डाक्टर शशाङ्क कोइराला तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु नेपाली काङ्ग्रेसले आज बिपीलाई बिर्स्यो सुगुणालाई बिर्स्यो कृष्णप्रसाद भट्टाईलाई पनि बिर्स्यो गणेशमान सिंहलाई पनि बिर्स्यो गिरिजा प्रसाद कोइरालालाई पनि बिर्स्यो सुशील कोइरालालाई पनि हामी बिर्सेका छौँ तपाईँहरूले
कांग्रेस को इतिहास लाई कोट्याएर हेर्दाखेरि नियाल्दाखेरि बुझ्दाखेरि स्मृति दिवस जन्म जयन्ती अथवा विभिन्न शीर्ष नेताहरूको मनाइरहँदाखेरि कांग्रेस एक भएर कुनै मञ्च उपस्थित भएको छ कङ्ग्रेसमा आज बिपी कोइरालाको नीति एकता सहमति र सरकारले मेलमिलाप गिरिजा प्रसाद कोइराला अगाडि सारेको जुन आत्मसात गरेको विचारलाई तपाईँले बोकेर हिँड्न सक्नु भएको छ कांग्रेस आज 10 चिरामा छ 10 गुटमा छ अनि यो देशमा प्रगति हुन्छ कङ्ग्रेसको उन्नति हुन्छ कङ्ग्रेसको विचार आज छैन भनेर म भन्दिनँ तर कङ्ग्रेस जबसम्म सुध्रिँदैन कङ्ग्रेसमा जबसम्म आत्मसमीक्षा सुरु हुँदैन हाम्रा कमी कमजोरी के छ भनेर सच्याउन कङ्ग्रेस तयार हुँदैन जनताले कहाँलाई विश्वास गर्दैन टुक्क तपाईँहरू पहिला सच्चिनुपर्छ तपाईँले आत्मसात गर्नुपर्छ विगतमा तपाईँले धेरै कमी कमजोरी गर्नुभएको छ इतिहास साक्षी छ म यहाँ उपकुलपति कोइराला सरलाई साक्षी राखेर भन्छु सबै व्यक्तिलाई साक्षी राखेर भन्छु विद्वान व्यक्ति त हुनुहुन्छ हामी पत्यलाई म साक्षी राखेर भन्छु सशङ्ख कोइराला भोलि देशको प्रधानमन्त्री बन्नुहोस् मेरो शुभकामना छ पार्टी अध्यक्ष पनि बन्नुहोस् मेरो शुभकामना छ तर हिम्मत गर्नु साहस गर्नुहोस् नेता भनेको दृढ इच्छा शक्ति नेता भनेको दूरदर्शी नेता भनेको अध्ययनशील नेता भनेको क्रियाशील गिरिजा प्रसाद कोइरालाको चिन बिपी कोइरालाको तपाईँ सुपुत्र हुनुहुन्छ तर कङ्ग्रेसमा जनताप्रति हेर्ने दृष्टिकोण जनतालाई कङ्ग्रेसले आज कसरी हेरेको छ जनताप्रति कङ्ग्रेसको उत्तरदायित्व र जिम्मेवारी छ कि छैन नेपाली कङ्ग्रेसले आज साँच्चीकै नेपाली जनतालाई आत्मसात गर्दाखेरि सालुट गर्दाखेरि सम्मान गर्दाखेरि अब जनतालाई तपाईँहरूले छ नि हेर्ने दृष्टिकोण पहिला परिवर्तन गर्नुपर्छ जनता मेरो भगवान हो मालिक हो भनेर तपाईँले भन्न सक्नुभयो भने मात्रै तपाईँ सफल हुनुहुन्छ जनता भगवान हो मालिक हो तर जनतालाई ए यो त मेरो पछि आइहाल्छ अब हामी नै सबै सर्व हो भनेर ठान्नु भयो भने सिद्धिनु हो अहिलेसम्म भएको त्यही छ हाम्रो विश्वको इतिहासको महापुरुषहरूको मैले व्याख्या विश्लेषण गर्न सक्दैन म एउटा खुच्ची मान्छु महात्मा गान्धीदेखि नेसनल मण्डेलादेखि विश्वलाई परिवर्तन गर्ने कम्युनिजमको कुरा गर्ने माओ सेतुङदेखि मार्क्सलेनिनदेखिको कुरा गर्ने हो भने तर समय सापेक्ष रूपमा नेपाली कङ्ग्रेस हिँड्न सकेको छ आज हरिशरण उपाध्याय सरको यो किताब बाहिर आइरहँदाखेरि मैले समय भन्न चाहन्छु अहिले म आलोचना कुनै पनि पोलिटिकल पार्टीको नेताको गर्ने पक्षमा छैन म पत्रकार हुँ तर म गलत काम गरेँ र भ्रष्टाचारीहरूलाई चाहिँ खबरदार गरिरहने छु यो मेरो दायित्व हो किनभने म सबै पोलिटिकल पार्टीलाई सम्मान गर्छु म स्वतन्त्र पत्रकार हुँ म व्यवसायिक पत्रकार हुँ मेरो लोकतन्त्रप्रति आस्था र विश्वास छ तर म कुनै पनि पोलिटिकल पार्टीको इन्ट्रेस्टमा पत्रकारिता गर्दिनँ म देशको लागि गर्छु जनताको लागि गर्छु र देश र जनतालाई गद्दारी गर्नेहरूलाई चाहिँ खबरदार गरिरहने छु 24 घन्टा जनताको पक्षमा बोलिरहने छु मलाई केही चाहिँ त्यसैले आज म यहाँहरूलाई हरिशरण सरलाई आदरणीय गुरुलाई सम्मान गर्दै यहाँहरू उपस्थित महिला तथा सचेतन अग्रत व्यक्तित्वहरूलाई सानो र सम्मान गर्दै के भन्न चाहन्छु भन्दाखेरि पत्रकारिताको आफ्नो सीमा छ दायित्व छ जिम्मेवारी छ हाम्रो देशको पत्रकारितालाई हामीले व्यवसायीकरण गर्नै पर्छ हाम्रो देशको पत्रकारितालाई एउटा पार्टीको लागि एउटा व्यक्तिको लागि हामीले अगाडि बढायौँ भने हाम्रो अस्तित्व निमिटिहाल्नु हुन्छ त्यसैले नेपालमा व्यवसायी पत्रकारिता आजको आवश्यकता हो बिपी कोइराला होस् अथवा तारायण प्रसाद कोइराला पनि होस् उहाँहरूले तारायण प्रसाद कोइरालाले ल्याएको रेडियोको कारणले आज रेडियो नेपाल छ नि त किसिमको एउटा भिजन थियो नि त तारायण प्रसाद सम्मान गर्दै आगामी दिनमा नेपाली पत्रकारितामा स्वतन्त्रता निष्पक्षता मेरो दायित्व र जिम्मेवारी हो र म हरेक नेतालाई आग्रह गर्न चाहन्छु एकपल्ट मेलमिलाप गर्नुहोस् सहमति गर्नुहोस् सहकार्य गर्नुहोस् देशमा विकास गर्नुहोस् समृद्धि गर्नुहोस् र धर्म र संस्कृतिको बारेमा आगामी दिनमा बहस गर्न धन्यवाद श्रीजी नामक कृतिको भर्खरै Thank you.
टेलिभिजन।